बुजुर्गों पर अच्छी निकली। दमौली हम यहाँ तलदेखि आएको है। होइन हामी यताबाट आएको, यताबाट आएको क्या त्यहाँदेखि तपाईँको घर होइन यस्तो आएको तपाईँको घर। अघि एक राउन्ड त मैले खिचेको थिएँ सबै। कस्तो लागिरहेको छ श्यामजी? शैतानहरूको राज भएर पो यस्तो भएको। स्वर्ग है तर घरकै बनाएको क्या बनाउनु सक्दैन। यतापट्टि दमौली बजार तनहुँको सदरमुकाम बबाल देखिरहेछ। यति नै हजुर ए लास्ट हो यो बढाउँदा एकदम तनहुँ जिल्लाको मनोहर डाँडा। यहाँदेखि चाहिँ धमौलीहरू परेको दृश्य एकदम राम्रो देखिन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। आज चाहिँ हामी हाम्रो कार्यक्रम नभएको कारणले गर्दा आज हामी अलिक फुर्सद भएको कारणले गर्दा चाहिँ यतिखेर धमौली छेउमा रहेको मन डाँडा घुम्न आइरहेको छौँ। आज चाहिँ हामी तनहुँ जिल्लाको सदरमुकाम दमौली नजिकै रहेको मानोङ डाँडा अवलोकन गरिरहेका छौँ र पक्कै पनि तनहुँ जिल्ला एउटा प्रकृतिले निकै सुन्दर हरेक कुराहरू प्रदान गरेको जिल्ला रहेछ। वरिपरि तपाईहरुले हेर्न सक्नुहुन्छ एकदम सुन्दर ठाउँ रहेको छ। तनहुँको हरेक क्षेत्रहरु हामीले अवलोकन गरेर हेर्दा पनि यति धेरै डाँडाहरु पहिरो जाने खालको भिर पाखाहरु नभएको राम्रो ठाउँहरुले भरिएको टारै टार भएको जिल्ला रहेछ। निकै रमाइलो महसुस भइरहेको यो मानम डाँडा चाहिँ केही समय अगाडि टिकटकमा निकै भाइरल भइरहेको थियो। तल देखिएको बजार चाहिँ तनहुँ जिल्लाको सदरमुकाम दमौली। अझै तपाईहरु पनि तनहुँ आउँदै हुनुहुन्छ भने यो मानम डाँडामा चढ्न नभुल्नु होला। हामी चाहिँ अस्ति 24 गते तनहुँ जिल्लाको विभिन्न कार्यक्रमको लागि तनहुँ आएका थियौँ। झापादेखि 25 गते घिरिङ गाउँपालिका कार्यक्रम थियो भने 26 गते चाहिँ रिसिङ गाउँपालिकाको कार्यक्रम समापन गरिएकोले गर्दा आज 27 गते फुर्सद भएको कारणले गर्दा यतिखेर हामी तनहुँ जिल्लाका विभिन्न सहकर्मीहरूसँग मानव भ्रमण गर्न आइरहेका छौँ। रामी रहेको थियो ढुङ्गा यता हेर्नुपर्छ। खिच्ने हो एकछिन यता हेर्नु न। यो बाटो छ यो डाँडामा जानु परेन। मौसम पनि एकदम चिसो चिसो छ। यहाँ अघि तल दमौलीमा हामी रहँदाखेरि केही गर्मी महसुस भइरहेको थियो, तर मानव डाँडामा आइसकेपछि एकदम चिसो मौसम छ। यहाँनिर यहाँदेखि दमौलीको भ्यू दामी चट्टान छ। हजुर मानव डाँडाको वरिपरि कविना मिस, प्रेम सर, सुषमा mamis around example what is sir ये यहाँ देखिए झरियो भने त एक सास भन्छ आमा भन्नु पाइँदैन यहाँ देखि झरियो भने यहाँ यो रेलिङ चाहिँ त्यहाँसम्म मात्रै ल्याएको रहेछ कम्तीमा त्यो रेलिङ ल्याएर यो ढुङ्गासम्म पुगाइदिएको भए निकै सुरक्षित हुन्थ्यो निकै धेरै टिकटक बनाउनेहरू आन्तरिक पर्यटकहरू आउने भएको कारणले गर्दा अलिकति सुरक्षाको कुरालाई हामी विशेष ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ तनहुँ जिल्लाको सदरमुकाम दमौली बजार र यतापट्टि रहेको छ चाइना पुल। यो पुल यसो तरेपछि यता पोखरा जाने हो भने यहाँदेखि सट्टै यो बाटो यस्तो गरे यता झापा काठमाडौँ जाने बाटो हो भने यो नदी रहेछ। यो नदी म्याग्दे नदी हो भने यतापट्टिदेखि आएको नदी सेती नदी हो। यो नदीको पानी तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम सेतो रहेको छ। अहिले पनि यो नदीले निकै तलसम्म सेतो बनाइरहेको छ। यो चाहिँ तनहुँ जिल्लाको विशेषता। यहाँ चाहिँ दोकान सुरु गरेको रहेछ यहाँनिर तनहुँको मानौँ डाँडामाथि पनि। अहिले चाहिँ हामी मानौँ डाँडाको लेफ्ट साइडमा जाने तयारी गर्दैछौँ। सहकारी मित्रहरू र सरहरू मिसहरू अगाडि गइसक्नु भएको छ। पछाडि उहाँहरूलाई पछ्याउने दमर्को गरिरहेको छु। झापाको मान्छे पहाड हिँड्नु निकै गाह्रो अनुभव भइरहेको छ। यतापट्टि पनि सुन्दर रमाउनु रहेको छ। यतापट्टिको त कुरै नगरौँ। मैले नेपालको विभिन्न जिल्लाहरू भ्रमण गरिसकेको छु र ती जिल्लाहरूमध्ये सबैभन्दा बेस्ट उत्कृष्ट प्रकृतिले हरेक सौन्दर्यहरू दिएको जिल्ला चाहिँ तनहुँ नै रहेछ भन्ने कुरा प्रमाणित भएको छ। घरदेखि यहाँ आउँदाखेरि गाडी चढेर आउँदाखेरि पनि लगभग आधी घन्टा जति लाग्ने रहेछ। तपाईँ हामी पाहाडमा हिँड्ने मान्छेलाई चाहिँ यो डाँडा चढेर आइपुग्छ भनेर नगर्दा गाडीमा आउँदाखेरि पनि आधी समय लागेको थियो। यो चाहिँ यो व्यास ऋषि भनेको चाहिँ को रहेछ? ए व्यास गुफा चाहिँ कता पर्छ? व्यास गुफा यहीँनिर। अनि त्यहाँ भएको त्यो व्यास ऋषि चाहिँ व्यास गुफामा जन्मेको अरे। अनेक भन्ने रहेछ है। यहाँ एउटा फोटो खिच्न पाए हुन्थ्यो। यहाँ देखि झरियो भने त अनि आउँदैन रहेछ यता। यो बाटो पोखरा जाने बाटो है। यहाँ सर पर के खोला अरे खैलेनी टार हुँदै हुँदै पोखरा जाने बाटो यो। यतापट्टि झिरिङ गाउँपालिका, यतापट्टि रिसिङ गाउँपालिका हैन। ए भीमात गाउँपालिका पनि छ नि त साथै, नगरपालिका यतापट्टि। वाउ तनको मानौ डाँडामा यतिखेर हामी रमाइलो गरिरहेका छौँ। गएको जस्तो निकै हावा चलिरहेको छ यतिखेर। अब चाहिँ हामी फर्किनु पर्ला कि भन्ने सङ्केत। हामी आएको बाटो यो हो दाइ, यो डाँडा यत्रो घुमेर आएको है। अब हामी डाँडा आउँदै दमौलीदेखि चाहिँ डाँडालाई एकदम घुमेर आएर गाडीमा आउँदा हिँडेर आउनु त हामीलाई लगभग दिनभरि लाग्ने चाहिँ डाँडा चढ्नको लागि। गते चाहिँ फुर्सदको समयलाई मानुङ डाँडामा सदुपयोग गरियो। अब भोलि 28 गते फेरि शुक्ला गण्डकी गाउँसभा अधिवेशन रहेको छ। शुक्ला गण्डकी गाउँसभाको अधिवेशन चाहिँ टारमा भोलि 28 गते। हामी अब फुर्सद भएको कारणले गर्दा छेउमा रहेको मानुङ डाँडा भ्रमण गर्न आएका थियौँ। त्यसपछि हामी फर्किने क्रममा छौँ। गाडी आउँदैछ। अब चाहिँ हामी पुनः दमौली फर्किने क्रममा रहेका छौँ। प्रेम सर कस्तो लाग्यो यो डाँडा? पहिले पता हो आफू तनाउको भए तापनि तैपनि यो जोसो उता यो नौतल साइडमा पानी पर्न खोजेको बादलको कारणले गर्दाखेरि हावा पनि राम्रै लागेको छ। अब अरू बेलामा के गर्नुपर्छ थाहा भएन है। श्यामजी एउटा एक कमेन्ट गर्नुहोस् त यो मानुङ डाँडाको विषयमा। यो स्वर्गको एउटा टुक्रा हो हजुर, एक लाइनमा हैन त। गणेश दाइ के भन्नुहुन्छ यो डाँडाको विषयमा? भूगोल र प्रकृतिले चाहिँ धनी बनाएको जिल्ला रहेछ कि तनहुँ। राम्रो लाग्यो है। हामी एमएनएको कारणले गर्दाखेरि यहाँ आइपुगेको हो, नत्र भने हामी यो ठाउँमा चाहिँ कल्पनामा पनि मैले सोचेको थिइनँ कि नेपालमा यस्तो सुन्दर ठाउँ छ र त्यस्तो ठाउँमा पुग्न पाइन्छ भन्ने चाहिँ सोचेको थिइनँ कि त्यो अवसर प्राप्त हुन्छ भन्ने कुरा चाहिँ कल्पना गर्नुभएको थिएन र पछिल्लो पिँढीले सायद गर्न पाउँदैन पनि होला हो होइन जस्तो लाग्छ क्या। यो माथिको डाँडा मानुङ डाँडा अहिले भर्खर हामी त्यहाँ पुगेर आएको।